नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ। आज चाहिँ म हजुरहरू सामु मुला र माछाको अचारको रेसिपी बनाउने सजिलो तरिका लिएर उपस्थित भइसकेकी छु। हजुरहरूले यो कम्बिनेसनको अचार खानु भएको छैन भने अवश्य खानुहोला, एकदमै मिठो हुन्छ। ल बनाउन सुरु गरौँ है त। मैले चाहिँ यो अचार खलमा बनाउन गइरहेकी छु। हजुरहरूले सिलौटामा बनाउन पनि सक्नुहुनेछ। सुरुमा लसुन, खुर्सानी र स्वाद अनुसार नुन हालेर थिच्नुहोस्। मैले पनि पहिलोचोटि यसरी अचार बनाएर खाएको, एकदमै मिठो भएको थियो। मैले चाहिँ यसरी लाम्चो आकारमा मुला काटेर लिएकी छु र यसलाई पनि खलमा हालेर थिच्नुहोस्। धेरै मसिनो पनि बनाइराख्नु पर्दैन। यतिको भएपछि पर्फेक्ट हुन्छ अचारको लागि। अब यसलाई मैले सफा ठुलो भाँडोमा राखेकी छु ताकि पछि अचार मोल्नको लागि सजिलो होस् भनेर। त्यसपछि 2वटा उसिनेको गोलभेडाको सबै रस जति उक्त भाँडोमा निचोर्नुहोस् ताकि खलमा थिच्दा गोलभेडाको रस उछिट्टिँदैन र थिच्नलाई पनि सजिलो हुन्छ र गोलभेडा थिच्दा मसिनो पनि हुन्छ। अब यतिको भएपछि हजुरहरूले यसलाई पनि सोही भाँडोमा हाल्नुहोस्। यो अचार हजुरहरूले भातसँग, भुजा, चिउरासँग, जेसँग खानुहुँदा पनि हुन्छ। मैले चाहिँ पहिले नै फ्राई गरेर राखेकी थिएँ लोकल सानो सानो माछा, त्यसलाई पनि खलमा थिच्नुहोस्। अचार बनाउनको लागि चाहिँ मसिनो माछा नै बेस्ट हुन्छ, किनकि हामीले यसमा काँडा हेरिरहनु परेन। ठुलो माछाको अचार बनाउँदा चाहिँ काँडा हेर्नुपर्ने हुन्छ, जसले गर्दा झन्झटिलो हुन्छ। धेरै ठुलो नबनाइकन यतिको बनाउनु भयो भने चाहिँ अचार एकदमै मिठो हुन्छ। र मैले यो थिचेको माछालाई पनि सोही भाँडोमा हालेँ। अब मजाले चम्चाको सहायताले हजुरहरूले मोल्नुहोस्। हजुरहरूले हातले चाहिँ नमोल्नुहोला, किनकि खुर्सानी र मुलाले हातमा जलन पैदा गर्ने हुँदा चम्चाले मोल्नु हुँदा नै राम्रो हुनेछ। ल हेर्नुहोस् त, हाम्रो अचार पनि बनेर तयार भइसकेको छ। यसलाई चाहिँ मैले सानो प्लेटमा सर्भ गरेकी छु। अचार चाहिँ हजुरहरूले एकचोटि बनाएर अवश्य खानुहोला, एकदमै मिठो बन्नेछ। यसलाई बनाउन पनि एकदमै सजिलो छ। हाम्रो यो सानो प्रयासलाई माया र साथ दिनुहोला। हवस्, धन्यवाद।